अहिले जापानबाट एउटा यो एकताको लागि अलिकति आवाज उठिरहेको छ। अहिले यो डायस्पोराले चाहिँ कसरी एकताको लागि चाहिँ कसरी कार्य गर्दै हुनुहुन्छ तपाईँहरूले? धन्यवाद प्रश्नको लागि। यो एउटा तपाईँको विभिन्न यो क्रिस्चियन प्रश्न पनि हो। हजुर के हो? हजुर भन्नुहोस् न तपाईँले। यो एकदमै महत्त्वपूर्ण र जटिल प्रश्न पनि हो होइन। हामी सबैको चाहना हो क्रिस्चियन समुदाय एक हौँ भन्ने, तर हामीले यो विभिन्न चरणमा कुरा गर्दै आउँदाखेरि चाहिँ हामीले चाहेको एकता किसिमको कुरा आइरहेको छ अहिले। त्यो एकता भन्नेको कुरामै हामी अलिकति के भन्छ अन्यलमा परेको हो कि जस्तो चाहिँ मलाई लाग्यो। किनभने एकरूपता र एकतामा फरक छ। अब एकरूपता भनेको बोर्डिङ स्कुल जस्तो भयो, एउटै खालको टाई लाउने, एउटै खालको चाहिँ एउटै कलरको सर्ट लाउने, प्यान्ट लाउने, अनि जुत्ता लाउने, कपालको स्टाइल त्यस्तै काट्ने, त्यो चाहिँ युनिफर्मिटी भयो होइन, एकरूपता भयो। अनि तर एकता भनेको त्यो होइन। एकता भनेको विभिन्नताको बिचमा विविधताको बिचमा पनि मिलेर सँगै जानु चाहिँ एकता हो। त्यसो हुँदा हरेकको फङ्सन फरक हुन्छ। त्यसकारण गर्दाखेरि हाम्रो चाहिँ के हो भन्दाखेरि त्यस्तो किसिमको चाहिँ भनौँ न एकता नभएको भन्ने हाम्रो ठहर होइन। हाम्रो ठहर चाहिँ के हो भने विभिन्न सङ्घ संस्थाको आफ्नो आफ्नै मिसन र भिजन हुन्छ। त्यो भिजन अनुसार त्यो के भन्छ संस्था अगाडि बढ्छ र महासङ्घले पनि एउटा भिजन र एउटा मिसन अगाडि बोकेर आएको छ होइन। अनि त्यसरी त्यो भिजन एउटा पृथक छ भन्ने हामीलाई लागेको हो। त्यस कारणले गर्दाखेरि हामीले जुन किसिमको एकता भनिराखेका छौँ, अहिले खासै एकता नभएको भन्ने चाहिँ देखिँदैन हाम्रो हेराइमा चाहिँ अहिले मैले बुझ्दाखेरि चाहिँ। त्यसो भएको हुनाले त्यो जुन एकताको पहल छ, कहिलेकाहीँ हामी चाहिँ के खोज्दो रहेछौँ भने एकताको नाममा एकरूपता खोजिराखेको हुँदो रहेछौँ र एकता भन्नु चाहिँ फेरि कसैको अस्तित्व मेटाएर होइन, कसैमा विलिन हुनु पनि चाहिँ त्यो एकता होइन। त्यसलाई चाहिँ एकता भनिँदैन। त्यसो भने यो एकता भन्ने नै अलिकति हामीमा भ्रम भएको हो कि हामीमा अलिकति क्लियर नभएको कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ महासङ्घको एउटा क्लियर एउटा भिजन छ, एउटा मिसन छ। त्यो भिजन र मिसनमा अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि यसमा कसैसँग प्रतिस्पर्धा गर्नुपर्ने होइन, कसैसँग चाहिँ रिस गर्नुपर्ने कारण देख्दिनँ। किनकि आफ्नो आफ्नो भिजन जो परमेश्वरले राखिदिनु भएको छ त्यो भिजन बोकेर बढ्ने हो। तर यहाँ समस्या चाहिँ के छ भनेदेखि त्यही एउटा समस्यालाई लिएर आज महासङ्घ जान्छ, अर्को संस्था पनि जान्छ, तर त्यसले एकता देखिन भने त देखिन्छ नि होइन। र के अरे सरकारी निकायहरूमा चाहिँ लिएर जाँदै गर्दाखेरि सँगै गइदिए हुन्थ्यो भन्ने एटलिस्ट क्रिस्चियन समुदायको चाहिँ त्यो आशा छ। अनि त्यो चाहिँ नपुगेको हो कि भन्ने हामीलाई लाग्छ होइन। त्यसको लागि चाहिँ प्रवासमा यहाँहरू हुनुहुन्छ, यहाँले चाहिँ यहाँ भएका मण्डलीहरूलाई एकतामा भन्नु अघि यहाँले भन्नुभयो एकतामा विविधतामा एकतामा रहेर पनि समुदायको हक हितको लागि त सँगै जान सकिने बाटो यहाँले खेलिदिन सक्नुहुन्छ कि सक्नुहुन्न। र राष्ट्रिय क्रिस्चियन अघि यहाँले भन्नुभयो राष्ट्रिय क्रिस्चियन महासङ्घले जुन उद्देश्य लिएको छ त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ यहाँहरूले चाहिँ प्रवासबाट कस्तो भूमिका खेल्न सक्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न। मैले जुन अब अघिको जुन के भन्छ अहिले नेपाल सरकारसँग कुनै पनि कामकाज गर्नुपर्छ, कुनै पनि मुद्दा मामिला अथवा कुनै पनि इस्युजलाई सरकारकोमा गएर नेपाल सरकारकोमा गएर अवगत गराउँदाखेरि जुन किसिमको कन्फ्लिक्टिङ टाइपको होइन भनौँ न विभिन्न पक्षहरू जाने गरेको देख्दाखेरि चाहिँ अलिकति एकता नभएको हो कि होइन, अब तछाड र मछाड भएको हो कि भन्ने जस्तो लाग्छ। तर पनि अब हामीले यसलाई मैले हेर्दाखेरि कसरी हेर्नुपर्छ भने जस्तो यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, विभिन्न मिडिया के भन्छ कम्पनीबाट यहाँहरू आउनु भएको छ, तर मुद्दा त एउटै हो, पत्रकार सम्मेलन एउटै हो। एफएनसिएनको चाहिँ तपाईँको चाहिँ दोस्रो अन्तर्राष्ट्रिय शिखर सम्मेलन नै हो विषय त।
तर तपाईँहरू सबैजना आउनुभयो, यसको मतलब तपाईँहरूमा एकता छैन भन्ने होइन नि त। त्यसो मैले हाम्रो चाहिँ समस्या के भइदियो भने त्यस्तो कुराहरू एउटैले बोकेर सँगै बोकेर जानुपर्ने भन्ने कुरो, कति कुराहरू चाहिँ त्यसरी जाँदा पनि खासै फरक नपर्नुपर्ने भन्ने म सम्झन्छु होइन। त्यसो हुनाले अब पहिलो नम्बरमा अब जहाँसम्म डायस्पोरा मण्डलीको चाहिँ अथवा डायस्पोरामा भएको चर्चहरूको चाहिँ भूमिका के रहन्छ भन्ने कुरामा चाहिँ त्यही कुरामा हामी छलफल गर्नलाई, त्यही विषयमा हामीले चाहिँ कुरा गर्नको लागि यो शिखर सम्मेलनको आयोजना हामीले गर्दैछौँ। त्यसमा पहिलो नम्बरमा हामीले गर्ने भनेको चाहिँ के हो भन्दाखेरि प्रार्थना नै हो होइन, प्रार्थना हो भने दोस्रो नम्बरमा चाहिँ हामीले गर्न सक्ने भनेको तपाईँको त्यस्तो किसिमको महासङ्घले उठाउँदै आएको जुन मुद्दा छ त्यो मुद्दाको विषयमा यहाँ हामीले सक्ने र हाम्रो पहुँच भएको, हाम्रो पहुँचले भ्याएसम्म, हाम्रो हैसियतले भ्याएसम्मका सङ्घ संस्था र निकायहरूमा त्यस विषयमा कुरा पुर्याउने, आवाज उठाउने देखि लिएर थुप्रै कुराहरू छन् हामीले गर्न सक्ने। तर त्यसलाई हामी अझ मूर्त रूप दिनको लागि चाहिँ यो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको हामी आयोजना गर्दैछौँ। शिखर सम्मेलनको बारेमा तपाईँहरूसँग कुनै क्वेसन छ भने यो दोस्रो शिखर सम्मेलनको बारेमै प्रश्न गरिदिनुहोस् प्लिज। कुनै भाइहरूको केही छ, पत्रकार मित्रहरूको? आह्वान गरेर अन्तर्गत आउँछ केही छ भने सोध्नुहोस्। फेरि यहाँ हाम्रो यहाँ अन्तर्राष्ट्रिय विभाग प्रमुखज्यूले चाहिँ फेरि यहाँले चाहिँ सबैलाई यसमा भनौँ न यो जुम मार्फत हुने शिखर सम्मेलनमा सहभागी हुन आह्वान गरिदिनु भएर होइन अन्त्य गर्दा नै ठिक होला जस्तो लाग्यो। भनेपछि तपाईँको प्रश्न सकियो। अब जस्तै अब हुन लागिरहेको शिखर सम्मेलनको विषयमा तपाईँले के कस्तो तयारी गरिरहनु भएको छ अनि त्यसको तयारीहरू होला, अरू साङ्गठनिक कुराहरू पनि हुन सक्छन्, अरू कुराहरू के छ जुन त्यो तयारी कसरी गरिरहनु भएको छ एकपल्ट अलिकति डिटेल रूपमा भनिदिनु भयो भने अलिक सजिलो हुन्थ्यो कि भन्ने हो। हाम्रो यो के भन्छ तयारीको सवालमा हामीले थुप्रै बैठकहरू बस्यौँ जोमा, अनि बैठकहरू बसेर हामीले लगभग अन्तिम चरणमा पुगिसकेको छ हाम्रो तयारी, जसमा अब वक्ताहरू होइन, त्यसमा विभिन्न के भन्छ व्यक्तित्वहरूलाई हामीले निम्त्याउने कुराहरूदेखि लिएर कति चर्चहरूबाट अथवा कति देशहरूबाट हामीले सहभागी गराउन सक्छौँ भन्ने सवालमा पनि हामीले व्यक्तिगत रूपमा उहाँहरूसँग सञ्चार गरिराखेका छौँ, कम्युनिकेसन गरिराखेका छौँ। त्यो तयारी छँदैछ। अब कार्यक्रमको सम्पूर्ण तयारी भइसकेका छ, त्यसको कार्यक्रमको स्केड्युल समेत हामीले तयार गरिसकेका छौँ। त्यसकारण एकदमै रेडी छ, हामी प्रार्थनासहित पर्खिराखेका छौँ र यो एउटा आशिषमय सङ्गति हुनेछ। भर्चुअल भए पनि हामी विश्वभरबाट एकसाथ जोडिने मौका परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। त्यसकारण अघि हाम्रो अन्तर्राष्ट्रिय विभाग प्रमुख रीता काबुज्यूले भन्नुभयो जस्तै हामी चाहिँ एकदमै परमेश्वरबाट ठुलो कामको आशा गरेका छौँ र हाम्रो आशा छ कि धेरैभन्दा धेरै पास्टर अगुवाहरू विश्वासीहरू सहभागी हुनुहुन्छ र त्यसले एउटा महासङ्घले उठाउँदै आएको कुरामा महासङ्घ के हो भन्ने कुरामा स्पष्ट जानकारी दिनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ र कार्यक्रम लगभग तयारी भइसकेको छ, सम्पूर्ण कुरा तयारी भइसकेको छ र हामी त्यो डेटको पर्खाइमा छौँ प्रार्थनासहित। आशा छ आउने यो हाम्रो 27 हाम्रो यो लागि सम्पूर्ण हाम्रो आदरणीय मित्र पत्रकार मित्रहरू लागि पर्नुहुनेछ र हामीलाई सहायता गर्नुहुन्छ भने चाहिँ हामी विश्वासको साथमा धन्यवाद दिँदै आज हामीले यस यति नै म राख्न चाहन्छु। यदि हजुरसँग केही प्रश्नहरू छ भने म हजुरलाई दिन्छु र हजुरले हामी चाहिँ यहाँ हामी तपाईँको प्रश्नको उत्तर दिनको लागि हामी तयार छौँ। हुन्छ, अब तपाईँ हजुरले लिनुहोस् र त्यहाँ भाइहरू हुन्छ। पत्रकार मित्रहरू, तपाईँहरूलाई हाम्रो प्रवासी तथा गैर आवासीय विभागले आयोजना गरेको यस कार्यक्रममा हाम्रा जो विभिन्न महादेशबाट प्रमुखहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँलाई कुनै प्रकारको जिज्ञासा छ यस अन्तर्राष्ट्रिय शिखर सम्मेलन दोस्रो शिखर सम्मेलनको बारेमा अथवा तपाईँहरूलाई केही मनमा लागेका कुराहरू छन् सोध्नुपर्ने छ भने तपाईँहरूले यो समय राम्रो गरी धक फुकाएर तपाईँले मन खोलेर उहाँहरूलाई सोध्न सक्नुहुन्छ। यो समय तपाईँहरूको लागि फ्लोरलाई ओपन गरिएको छ।
सोध्नुहोस्। भाइ दिनेशबाट सुरु गर्नुहुन्छ कि? यहाँहरूलाई जय मसी। खास चाहिँ यो अहिले भन्नुभयो यहाँले यो दोस्रो शिखर सम्मेलन हो। पहिलो सम्मेलन अघिल्लो वर्ष हङकङमा भइसकेको छ। अघिल्लो जुन शिखर सम्मेलन हङकङमा भयो त्यसले चाहिँ 1 वर्षको अवधिमा कस्तो प्रभाव परेको छ प्रभावमा, त्यो प्रश्न पारिदिनुहुन्छ कि? अघिल्लो शिखर सम्मेलनले चाहिँ कस्तो प्रभाव परेको छ 1 वर्षभित्रमा चाहिँ मण्डली नेपाली मण्डलीहरूको बिचमा कतिको समन्वय भएको छ कि छैन, त्यहाँ कसरी काम भइराखेको छ प्रवासमा, त्यो बारेमा यहाँले चाहिँ प्रश्न पारिदिनु पऱ्यो। 1 वर्षमा जुन अघिल्लो वर्ष गरेको शिखर सम्मेलन चाहिँ प्रभाव पऱ्यो कि परेन त? प्रमुखजीलाई प्रश्न गरिदिन्छु। अहिले प्रश्नको लागि धन्यवाद। यो जुन गत वर्ष हामीले हङकङमा गरेको जुन कार्यक्रमको प्रभाव कस्तो किसिमको रह्यो भन्ने जुन सवाल छ, यसको त्यति बेलाको गत वर्षको कार्यक्रमको सम्मेलनको खास उद्देश्य भनेको चाहिँ हामीले पहिला यसलाई चाहिँ सुरु चाहिँ गरिहालौँ भन्ने हिसाबमा हामीले सुरु गरेका थियौँ र सहभागिताको हिसाबले एकदमै कम देशका राष्ट्रहरूबाट चाहिँ हामी सहभागी भएका थियौँ। तर जति सहभागी भयौँ त्यस्तै एक किसिमको एउटा प्रभाव चाहिँ के पर्यो भने राष्ट्रिय क्रिस्चियन नेपालको चाहिँ यो डायस्पोरामा अर्थात् प्रवासमा पनि यो जुन काम अहिले फैलिएको छ भन्ने एउटा सन्देश गयो। एउटा चाहिँ दोस्रो कुरा चाहिँ जतिजना त्यहाँ आउनुभयो, हङकङमा सहभागी हुनुभयो, उहाँहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ के हो र यसले के काम गर्छ र त्यसमा प्रवासमा भएको मण्डलीहरूले के कस्तो किसिमको सहयोग गर्न सकिन्छ भन्ने सवालमा केही हदसम्म सूचना प्रवाह गरेको, जानकारी दिएको छ र जसले गर्दाखेरि प्रवासमा भएका मण्डलीहरूमा एक किसिमको महासङ्घको बारेमा चर्चा, एक किसिमको सूचना चाहिँ प्रभाव भएको देखिन्छ। त्योभन्दा बढ्ता धेरै ठुलो प्रभाव त हामी देख्दैनौँ, किनकि यो गत वर्षको एउटा अप्ठ्यारो परिस्थितिमा हामीले त्यहाँ गरेका थियौँ। तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, कमसेकम जतिजना त्यहाँ भेला भएका थियौँ हामीलाई थाहा भयो कि महासङ्घले गर्दै आएको कामको विषयमा र साथसाथै त्यति मात्रै होइन, उहाँहरू आफ्नो मण्डलीमा आफू आएको देशमा गएर चाहिँ महासङ्घको बारेमा केही कुराहरू मानिसहरूको बिचमा बताउने एउटा अवसर चाहिँ यसले दियो। अहिलेसम्म महासङ्घले प्रवास विभागले चाहिँ कतिवटा देशमा होइन सम्पर्क गर्नुभएको छ, त्यहाँ भएका नेपाली मण्डलीहरूको बिचमा कसरी, होइन यहाँले त भन्नुभयो धेरै हामीले काम त गर्न सकेन तर पनि काम चाहिँ हामीले गरिराखेका छौँ भन्नुभयो, तर अहिलेसम्म प्रवास विभागले चाहिँ कतिवटा देशमा सम्पर्क गर्नुभएको छ र कतिवटा देशमा भनौँ न यहाँहरूको सम्पर्क छ नेपाली भाषीहरूको मण्डली भएको चर्चहरूमा? के यहाँहरूसँग डाटा छ त्यस्तो? हामीसँग रेडिमेड डाटा छैन, तर पनि अहिले के भन्छ मेरो मेमोरीमै त्यही तास्या के अरे इजरायल, त्यसपछि के अरे युनाइटेड अरब एमिरेट्स, कतार, बहराइन का देशहरूमा, कुवेत जस्ता देशहरूमा चाहिँ अहिले अस्ट्रेलिया साथसाथै अस्ट्रेलिया पनि, हङकङ भइहाल्यो, साउथ कोरिया, यी देशहरूमा चाहिँ हाम्रो एक किसिमको नेटवर्किङ अहिले बढेको छ र यो अहिले हामीले त्यसपछिका दिनहरूमा चाहिँ हामीले त्यसलाई अलिकति बढाएका छौँ। तर इन्डिभिजुअल रूपमा कतिपय देशहरूमा चाहिँ अहिले नेपाली भाषाको चर्चहरू नभए तापनि हामीले इन्डिभिजुअल क्रिस्चियनहरूलाई सम्पर्क गरिराखेका छौँ। जस्तो स्विजरल्यान्ड भयो, स्पेन भयो, स्पेनमा त सङ्गति पनि छ, सानो सङ्गति त्यहाँ भयो, अनि हामी फ्रान्समा पनि काम गर्दैछौँ, अब लक्जमबर्गमा छँदैछ, नेदरल्यान्ड्स
नर्वे अनि डेनमार्क, जर्मनीमा त हाम्रो के भन्छ महादेशीय प्रमुख नै हुनुहुन्छ, अनि लगायत युकेका पनि केही साथीहरूलाई हामीले अहिले पहल गर्दैछौँ र हामी यस वर्ष चाहिँ न्युजिल्यान्डदेखि लिएर क्यानाडादेखि लिएर अरू देशका साथीहरूलाई पनि मित्रहरूलाई पनि यो अहिलेको भर्चुअल कन्फरेन्समा चाहिँ हामी समावेश गराउने तयारीमा छौँ। यसमा इन्डिया पनि पर्छ, प्लस इन्डिया, इटली, जम्मा त्यो 20 कन्ट्रिज भनौँ न। हजुर हजुर। अब म यो अहिले दोस्रो शिखर सम्मेलन यहाँले आयोजना गर्नुभएको छ त्यो बारेमा केन्द्रित रहेर सोध्दैछु। यहाँले जुन दोस्रो शिखर सम्मेलन आयोजना गर्दै हुनुहुन्छ, यो शिखर सम्मेलनमा प्रवासबाट विभिन्न नेपाली मण्डलीहरूबाट चाहिँ कतिजना एक्सपेक्टेसन गर्नुभएको छ यो भर्चुअल विधिबाट हुने यहाँको यो शिखर सम्मेलनमा? कति देशबाट सहभागी हुँदै हुनुहुन्छ त्यो बारेमा जानकारी गराइदिनुहोस् न। अहिले पनि हामीसँग खासै डाटा त छैन अघि भनेको जस्तै, तर अघि मैले नाम लिएकै देशहरूबाट त निश्चित रूपमा के अरे सहभागीहरू हुने पक्कापक्की भइसकेको छ। तर सङ्ख्याको सवालमा हामी 500 देखि 1000 जनाको आशा गरेका छौँ विश्वभरबाट। जस्तै तपाईँको अहिले चाहिँ शिखर सम्मेलनको तयारी गर्दै हुनुहुन्छ, शिखर सम्मेलनको चाहिँ तयारी गरिसकेपछि केही प्रभाव त त्यसले पार्ला नै, र अहिले अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरूले चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको साङ्गठनिक अवस्था कस्तो छ र त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ, सङ्गठन विस्तारको कुराहरू कसरी गरिरहनु भएको छ? यसलाई अब साङ्गठनिक दृष्टिकोणबाट हेर्नु भनेदेखि चाहिँ हाम्रो कस्तो छ भनेदेखि एउटा चाहिँ महासङ्घकै कार्यालयमा पनि अहिले भर्खरै हाम्रो रिना काबो बिचु हुनुहुन्छ, उहाँ इन्टरनेसनल डिपार्टमेन्टको कोअर्डिनेटर हुनुहुन्छ, अनि उहाँले चाहिँ मेन कोअर्डिनेट गर्ने काम उहाँले गर्नुहुन्छ। त्यसपछि हामीसँग फेरि डायस्पोरा डिपार्टमेन्ट छ, डायस्पोरा डिपार्टमेन्टमा हामी के भन्छ ब्रान्ड एम्बेसडर अर्थात् गुडविल एम्बेसडर भनेर भन्छौँ हामी। विभिन्न देशहरूमा हामीले नियुक्त गरिसकेका छौँ, कति देशहरूमा नियुक्त गर्न बाँकी नै छ। तर त्यो चाहिँ कस्तो भने नेपालमा चाहिँ यो अन्तर्राष्ट्रिय विभाग हो, अन्तर्राष्ट्रिय विभाग अन्तर्गत चाहिँ प्रवासीय विभाग हो, गैर आवासीय तथा प्रवास विभाग हो। त्यो भित्र फेरि महादेशीय विभागहरू छन्, 4 महादेशमा, युरोपमा, एसियामा र अस्ट्रेलिया र अमेरिकामा, नर्थ अमेरिकामा, उत्तर अमेरिकामा त्यो छ। त्यो भित्र चाहिँ फेरि अहिले हामीले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो हरेक देशमा चाहिँ यो गुडविल एम्बेसडर अथवा ब्रान्ड एम्बेसडर मात्रै हामीले नियुक्त गरेका छौँ। तर त्यस अन्तर्गत पनि हामीले फेरि अर्को एउटा युनिट हामीले तयार गर्दैछौँ। त्यसको कोअर्डिनेट चाहिँ ब्रान्ड एम्बेसडर अथवा गुडविल एम्बेसडर भनौँ, उहाँले कोअर्डिनेट गर्नुहुन्छ। त्यसमा हामी वर्कआउट गर्दैछौँ। हाम्रो त्यो के भन्छ महासङ्घले त्यसको चाहिँ खाका तयार गरिसकेको छ। अब त्यसलाई हामी इम्प्लिमेन्ट गर्ने, यसलाई कार्यान्वयन गर्नेतर्फ हामी उन्मुख छौँ। अहिले 2 वर्ष पहिलो वर्ष शिखर सम्मेलन गर्नुभयो, यो वर्ष पनि अब जुम मार्फत गर्दै हुनुहुन्छ। अब यो जुम मार्फत गरेको शिखर सम्मेलनले देश र विदेशमा कतिको प्रभाव पार्ला, के कस्तो छ, तपाईँहरूको केही आशा छ? हाम्रो एकदमै आशा छ। पहिलो कुरो त हामीलाई यो जुम मार्फत गर्न लागेको अहिलेको जुन भर्चुअल कन्फरेन्स छ, सेकेन्ड इन्टरनेसनल दोस्रो अन्तर्राष्ट्रिय शिखर सम्मेलन छ, यसले हामीलाई यो अहिलेको महामारीको बिचबाट हामी गुज्रिराखेको बेलामा विभिन्न देशमा, नेपाल, इन्डिया लगायत विभिन्न देशमा छरिएर रहेका नेपाली भाषी मण्डली तथा अगुवाहरूलाई, पास्टरहरूलाई एकसाथ जुटेर परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको प्रशंसा गर्ने र परमेश्वरलाई धन्यवाद चढाउने यो एउटा के अरे भर्चुअल फेलोसिप यसले प्रदान गर्नेछ। त्यो नै ठुलो कुरो भयो, चिनजान हुने भयो, सङ्गति हुने भयो। त्यसको अलावा अब त्योभन्दा पनि आज मुख्य कुरो चाहिँ हामी जति सक्दो बढी मानिसहरूलाई, विश्वासीहरूलाई अथवा पास्टर अगुवाहरूलाई महासङ्घ के हो, महासङ्घले गर्दै आएको काम के हो, यो किन चाहिन्छ, यसको औचित्य के हो भन्ने कुरा एकातिर के भन्छ जानकारी दिने भने, अर्को चाहिँ
यसरी प्रवासमा रहेको हामी प्रवासमा भए पनि प्रवासमा रहेको मण्डलीले क्रिस्चियन समुदायको नेपाली क्रिस्चियन समुदायको हक हित र पहिचानको निम्ति जुन आवाज राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले उठाउँदै आएको छ त्यसमा हाम्रो भूमिका के रहन्छ, कसरी हामीले त्यसमा चाहिँ सहकार्य गर्न सक्छौँ, कसरी हामीले पार्ट खेल्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी अहिले भर्चुअल कन्फरेन्स मार्फत अथवा त्यसमा जोडिने सहभागीहरूलाई त्यो जानकारी दिएर र भविष्यमा चाहिँ त्यसको निचोड चाहिँ के हो, हाम्रो त्यसको आउटकम चाहिँ के हो भने हामीले देख्न खोजेको परिणाम चाहिँ प्रवासी मण्डलीले प्रवासमा भएका मण्डलीहरूले महासङ्घसँग यस विषयमा सहकार्य गर्नेतिर नै हो। हस्, धेरै धन्यवाद। हजुर हामी यति बेला प्रवासी तथा गैर आवासीय विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय दोस्रो शिखर सम्मेलन जो नर्थ अमेरिकामा हुन गइरहेको छ त्यसको बारेमा प्रेस मिटमा थियौँ र हामीसँग विभिन्न महादेशबाट, अमेरिकाबाट अनि अस्ट्रेलियाबाट, युरोपबाट, एसियाबाट, विभिन्न महादेशबाट हाम्रा महादेशीय प्रमुखहरू जोडिरहनु भएको छ र हामीले कार्यक्रमको बारेमा जानकारी गराइसकेका छौँ। 27 तारिक राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यो प्रवासी तथा गैर आवासीय विभागले आयोजना गरेको दोस्रो शिखर सम्मेलन हुन गइरहेको छ, जो पहिलो साल चाहिँ हामीले योभन्दा अघिल्लो वर्ष नोभेम्बरको 8बाट 11सम्म हङकङमा यो पहिलो शिखर सम्मेलन गरेका थियौँ। म सहप्रमुख गैर आवासीय तथा प्रवासी विभागका सहप्रमुख डाक्टर प्रकाश मेगी गुरुङजीलाई अरू केही छ कि म थोरै सोध्न चाहन्छु, केही बाँकी छ आदरणीय डाक्टर साहब? हजुर, यति नै होला सकभर। अब उहाँहरूको जुन पत्रकारज्यूहरूको यो जिज्ञासाहरूलाई हामीले अवश्य पनि पुरा गरेका छौँ अनि हाम्रो जुन कार्यक्रमको तर्जुमाहरू सबै तयार भइसकेको छ पनि हामीलाई थाहा भइसकेको छ र धन्यवाद विशेष गरी हाम्रो भनौँ महासङ्घको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यसरी यो सम्पूर्ण कार्य गर्नुमा हामीलाई सहायता गर्नुभएको लागि, हामीलाई यसरी यो पत्रकार सम्मेलन गर्न तपाईँहरूले सबै यो मेहनत गरिदिनु भएको लागि तपाईँहरूलाई हामी हृदयबाट हामी धन्यवाद दिन्छौँ। हाम्रो यो अन्तर्राष्ट्रिय विभागको तर्फबाट अथवा भनौँ डायस्पोरा ग्रुपको तर्फबाट तपाईँहरूलाई धेरै धन्यवाद र पत्रकार मित्रहरूलाई धेरै धन्यवाद। तपाईँले पनि आशा गर्छौँ तपाईँहरूले हाम्रो यस कार्यक्रमको लागि सूचना प्रवाह असल तरिकाले, ठिक तरिकाले अनि प्रभुमा प्रार्थना सहित सूचना प्रवाह गरिदिनुहुन्छ भन्दै धन्यवाद दिँदै म मेरो पनि यही राख्छु। धेरै धन्यवाद। यो समय तपाईँलाई नै म जिम्मा दिन्छु। धेरै धन्यवाद। हामी यो गैर आवासीय डायस्पोरा प्रवासी विभागको तर्फबाट हामी फेरि सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद मात्रै होइन, उहाँहरूको मिडिया मार्फत हामी फेरि अनुरोध गर्न चाहन्छौँ कि आगामी नोभेम्बर 27 तारिक हुन गइरहेको FNCN अर्थात् राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको दोस्रो अन्तर्राष्ट्रिय शिखर सम्मेलनमा यहाँहरूको सहभागिताको निम्ति हामी हार्दिक अपिल गर्दछौँ, अनुरोध गर्दछौँ र साथसाथै आज जतिजना पत्रकार मित्रहरू यहाँ उपस्थित हुनुभयो यहाँहरूलाई पनि उक्त दिन पनि उक्त सम्मेलनमा सहभागी भइदिनु हुन हामी प्रवास विभागको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। धेरै धन्यवाद प्रवासी तथा गैर आवासीय विभाग प्रमुखज्यूलाई, उहाँले धन्यवाद दिनुभएको छ र हामी यो बेला संसारभरिबाट जुम एप मार्फत जोडिरहेका छौँ यो पत्रकार सम्मेलनमा र हामीले धेरै गरी सुनेका छौँ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हामीलाई सचिवालय संयोजक रेभरेन्ड पास्टर प्रेम कार्कीज्यूले धन्यवादका 2 शब्द राखिदिनु हुनेछ हाम्रो पत्रकार मित्रहरू सबैको लागि र अन्तमा चाहिँ हामीलाई सहकोषाध्यक्ष पास्टर आशा राईले अन्तिम प्रार्थना गर्नुहुनेछ, त्यसपछि हामी यहाँबाट छुट्नेछौँ। यो समय कार्कीज्यूको लागि धन्यवाद। यो अन्तर्राष्ट्रिय गैर आवासीय सम्मेलन जसरी आयोजना हुन गइरहेको छ यसको निम्ति हामीले प्रार्थना गरेर आइरहेका छौँ र अब यो कार्यक्रम नउन्जेलसम्म हाम्रो प्रार्थना निरन्तर रहनेछ। यो कार्यक्रम सफल हुन सकोस्। हाम्रा अन्तर्राष्ट्रिय गैर आवासीय प्रमुखज्यू, सहप्रमुखज्यू लगायत विभिन्न महादेशीय प्रमुखज्यूहरूलाई धेरै धन्यवाद दिन्छु र आज यस पत्रकार सम्मेलनमा हाम्रा पत्रकार मित्रहरू सबैजनालाई म धेरै धन्यवाद दिन्छु। उहाँहरूले यस सम्मेलनको बारेमा विस्तृत रूपमा बृहत रूपमा उहाँहरूले चाहिँ प्रचार प्रसार गरिदिनु हुनेछ यो पनि अनुरोध गर्छु र यहाँहरू सबैलाई आज यस पत्रकार सम्मेलनमा यसरी मुख्य भूमिका निर्वाह गर्नुभएको निम्ति
पत्रकारज्यूहरूलाई पनि धन्यवाद र हाम्रा राष्ट्रिय क्रिस्चियन महासङ्घका पदाधिकारीज्यूहरू प्रवक्ता लगायत सबैजनालाई र हाम्रा कर्मचारीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद। धेरै धन्यवाद सचिव तथा सचिवालय संयोजक रेभेन्यू पास्टर प्रेम कार्कीज्यूलाई र अन्तमा हामीलाई सहकोषाध्यक्ष पास्टर आशा राईज्यूले अन्तिम प्रार्थना गरिदिनुहुन्छ, त्यसपछि हामी यहाँबाट छुट्नेछौँ। सर्वोच्चको परमेश्वर बुबा, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। आज यो पत्रकार सम्मेलनमा तपाईँ परमेश्वरले सुरुदेखि अन्तसमेत तपाईँको उपस्थितिमा अनि सहायता गर्नुभएको लागि हामीलाई प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। अनि प्रभु हामी आफ्ना छोराछोरी पत्रकार आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रशस्त उहाँहरूको कामहरूमा आशिष राखिदिनुहोस् अनि यो शिखर सम्मेलन चाहिँ सफलता हुन सकोस् भन्ने हाम्रो निरन्तर प्रार्थना छ। आउने दिनहरूसम्म प्रभु हामी प्रार्थना गरिरहनेछौँ अनि सहायता गरोस् ताकि यो शिखर सम्मेलन असल तरिकाले हामीले विश्वभरिमा हामीले गर्न सकौँ तपाईँलाई अनि यसको प्रभाव प्रभु आफ्ना छोराछोरीहरूमाथि देश विदेश अरू सबै ठाउँमा पुग्न सकोस् भन्ने प्रार्थना गर्छौँ। प्रभु धन्यवाद दिन्छु। यो सबै कुराको लागि धन्यवाद दिँदै अब हामी छुट्नेछौँ। हामी प्रत्येकको साथमा भइदिनुहोस्। धन्यवाद। जीवन परमेश्वर ख्रीष्टको उच्च पवित्र तपाईँको नाम। आमेन। धेरै धन्यवाद सर, धेरै धन्यवाद।